ल ए भयङ्कर सिट भयो नि ल भयो ल भयो यो चाहिँ कपाल जोएर म है उहाँको चाहिँ हाल चालेको नयाँ नाम चाहिँ हाकापु भन्ने हाकापु बन्दर आजको रुपटप सफारी हामी चाहिँ भित्र बस्नु झ्याउ लागेर बाहिर निस्किएको यति फ्रेस आवाज छ तपाईँले भित्र के देखेको सुने यतिकोमा त अब सुपर हेल्दी रहेछ नि हामी बाटो छ रातो माटोको तर बलियो यही छ कि फर्स्ट टाइम जानुको एउटा उत्साह नै अलग हुन्छ होइन हामी चाहिँ साँगुरो साँगुरो पऱ्यो जस बेनी बजार चाहिँ राम्रो देखिँदो रहेछ भित्र बस्दाभन्दा बाहिर बस्दा चाहिँ स्पिड गा जस्तो लाग्ने क्या होइन हात पनि के जान्नु छ म सुन्दै साथी हो यो तलको चाहिँ बेनी बजार आमामामा हो नि यहाँ त बिहान फस्छ होला होइन हेर त यो गेटो फसिसक्यो होला हो तल मालिका जस्तै यस्तो ठाउँमा आएको छ कोही आउनु आए आउनु बेनी बजार धेरै टाढो अहिले नजिकै हो यहाँ पछाडि एउटा लामो ढुङ्गा थियो नि त यहाँ तल तिखो लामो ढुङ्गा छ
तर यस्तो मजा छ होला भन्ने मैले सोचेकै थिएन अनौठी लाग्दैन है यस्तो ठाउँमा आउँदाखेरि यो चाहिँ सानो सानो झर्ना आहा बाटो चाहिँ साङ्गुरोमै पऱ्यो ओइ यस्तो उकालो भने थिएन बडीले स्वास्थ्य गर्छ नि आहा बाँदरहरू हेर त हेलो हेलो माथि त झन् बगाल छ बथान छ बथान एउटा बाँदरले त हेरेर हेलो ग्याङ हेलो हेलो एकदम त बच्चा सुन्दा आमा यस्तो गहिरोमा कसरी बाटो बन्ने होला होइन तर मजा आयो ल अब यहाँ कि हल्का डिस्टर्ब होला जस्तो छ है होइन यतिको त राम्रो लागि त नर्मल हो नि यो चाहिँ बाँसहरू नजिक आएको क्या बाटोको आमा होइन त लाइन थियो नि कतिवटा छ र होइन तर बाटो चाहिँ सुपर रहेछ यार बाटो चाहिँ अलि एउटा चिनाउने मान्छे भ्याउनु पर्ने होइन अब ल हिमाल आयो धुँदाखेरि हेर्दै यो बास रमाइलो रहेछ ठाउँ चाहिँ त्यहाँ हो नि त त्यति माथि छ र त्यही हो नि त त्यो बाङ्गे छ र बिहा यस्तो बिहानी बिहानीमा हो क्या डुल्ने त आमा हिमाल त धौलागिरी को मुख्य उच्च शिखरमा देखिने रहेछ क्या सोलिड हिमाल
भेन्टो कतिवटा छ होला? झम्ला एउटा माथि टाङ्गिराखेको एउटा त्यो कङ्क्रिट बिल्डिङहरू पनि हेरेको छ बस्ती त बाक्लो रहेछ मकै अहिलेको होला यो बिचका बाटो फाट्यो भने यताबाट जाने
ठुलो ठुलो नागी हजुर यता रे बाबा बाबा यता रे यो नागी जाने बाटो नि बिर्सिने धन्यवाद हजुरलाई बिहानी कति ठुलो मल्लाज क्रस गर्न लाग्यो हरियाली छ त छिटो गर्नु छिटो ए पछाडि पछाडि चढ्नु पछाडि चढ्नु कुलो त कसरी ल्याएको हो र यस्तो कोठा कोठा बेसी चाहिँ के होला होइन भित्र गाडीमा छन् अनि चाहिँ दुईजना चाहिँ बाहिर हिँड्दै जाउँ न भनेर बाहिर छतमा उभिएछु तर यहाँको स्टाइल चाहिँ पानी पानीले झिक्ने खोलाहरू गएको नि त ए यो खोलाको खोला त सानो छ पैदल बाटो रहेछ
यसले पैदलबाट यहाँ पहिला हेरिनु सक्यो भने त खासै टाढा त छैन क्या यो त नि हिँड्नुले यता यहाँ त एक दिन आउनुपर्छ जो यहाँ हामी बिहानमा क्या पैदल पैदल आउनुपर्छ त्यो बाटो चाहिँ यस्तो मजाले बसेको बस्ती पनि छ अब यो ठाउँमा बस्ती नबढेर कहाँ बढ्छ होइन यिनीहरूले यहीलाई भन्यो होला होइन हामी यताबाट आउनु खोजेको यो बाटो थियो होला जानु पर्यो यसले छेउ गर्छु कि कस्तो रेन्जर बाटोलाई बाटो त झन्सङ्ग्रो ल्यायो मन्दिरसम्म आउने बाटो छ धानको नि कस्तो अर्कै छ है कलर आजको यात्रा असुल गरियो होइन चाहिँ एकदम मेरो त बाटो छ बाटै बाटो छु
दिन हिउँदो लाग्यो भने जाम्पला उपरि उपरि हिँडेको भए त है खास डोरो पहिला जस्तो छैन क्या, मान्छे त्यति अर्डर गर्दैन, सबै गाडीको बाटोले गर्दाखेरि छैन पहिला जस्तो खोज्दै खोज्दै आइन्छ नि 10 बजे गइन्छ, उहाँ त 3 बजे नै ल्याइन्छ क्या। होइन भ नाङ्गे डाँडा छ, फलामे डाँडा एडभेन्चर भन्ने कि तपाईँ घरहरू चाहिँ हामी ढुङ्गाले छ्याएको धन्ने जयको नाकमा हानेको त पर गएर सिउसिउ गर्नु पर्ला। याद भयो याद भयो, यहाँ चौतारामा त हामी बसेछ नि अस्ति यहाँनिर अब त्यही बात आइयो क्या झन् नागी हो नागी नागीको यात्रा सुरु हुँदैछ। ल जाउँ जाउँ दुईजना सँगै, हट्यो भने पनि खेलिन्छ अब त होइन। ल
यति भयो भने त आठ भयो क्या, त्यो गाडीमा छौँ हामी छौँ ला मार्यो है। अब तल जाने त होला तलै नि तरिका गाह्रो छ होइन हामी कहाँ आइयो भने चाहिँ ऊ त्यो स्कुल छ नि यही हो क्या बातै यही हो नि यसै आएर ऊ त्यहाँ माथि त तेर्सै तेर्सै गएको म ऊ उता गएको त्यो टङ्कलको ऊ गर्दा के अरे पातल खर्क पनि नगर्नु यही हो यो बात त्यही अब त्यतिखेर त्यो छोरी परि भए भिडियो नखिचेको हो भने त अर्को आयो भने के गर्ने फेरि कुन ठाउँ रहेछ यो भन्नु त लेखपात हो अलिकति रङ चाहिँ फरक पर्ने छ होइन त्यहाँ फेरिमा चाहिँ कालिज फर्म जस्तो छ यहाँ अब कहाँ छोडिदिने हो सुधार्दा सुधार्दै बिग्रेको बाटोहरू तर खाल्टा चाहिँ रहेन छ जमेको मात्रै रहेछ अघिको फार्म काट्यो कि होइन
त्यो त फेरि के छ स्कुल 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 पनि भने कलको बन्द होला यो बाटो गाडी बाटो केही बाटो जहिले नि यहाँ त भन्नु बुझिरहेछ तर बारेको त कालिस हो नि यहाँ चाहिँ ठुलै फर्म छ हो नि ऊ त्यो पानी खाल्ने भाँडाहरू छ नि यहाँ चाहिँ फर्म एरिया आयो गुराँस लगाएको छ अन्त एरिया नि ठुलो रहेछ गुराँस लगाएको होइन यो यो लाग्यो सबभन्दा बेस्ट कालिस फर्म छ हजुर यो गुराँस हुर्क्यो भने कस्तो होला होइन बाई तरुण बच्चाको कालिस फर्म रहेछ यहाँ जालीले माथि उसले भनेको बढी ट्राफिक हो भने भन्नुहोस् न तर भ्यू त खतरा रहेछ नि यस्तो यहाँ फेरि कहाँबाट आएको होला पानीको ट्याङ्की होइन यहाँको मान्छेले टिप्तिर छ त बनाउनु नि पोखरी यहाँ त भ्यू त दामी छ त यहाँ
भने सही छ नि त, हौसला त दिनु पऱ्यो नि यतिको त, खत्तम छ भन्ने भन्दा गाह्रो हुन्छ नि। यो चाहिँ म लास्टै दामी नै थियो, अहिले बादल लाग्ने चाहिँ खतरा हो क्या, त्यस्तै छौ। यो पर त्यहाँ के बनाउँदैछ नि, यहाँ चाहिँ पानी सँगले पोखरी बनाउँदैछ, यो धारामा त फोटो खिचेर जानुपर्ने हो, अहिले बादल लाग्छ के गर्छ के गर्छ नि। र सल्लाह नै यति राम्रो हुन्छ भन्ने कुरा चाहिँ आजै थाहा भयो मलाई। तिनवटा रुपियाँ यही ठाउँ चारवटा यसरी जाने कि यहाँ हाँ
त्यो खोल्टीबाट नि खसी जग्गा थिएन अब चेन लगाएको थिएन अब के अरे त्यो कहाँ पखानु परेछ क्या हजुर हजुर ए ल ल हुन्छ हुन्छ है ल ऱ्यान्डमली फोन हान्दै गर है कतिखेर कतिखेर अनि अनि उठ्यो भने कोहीले भेटेकोले दिन्छ नि ल त्यो छैन त अझैसम्म त्यही पाखाइनु छ कतातिर केही पनि थाहा छैन नि ज्याकेटमा त ज्याकेट मिहालेको हो हालिदिएर अब त्यो त्यो घप्तर चेप्टो पर जाइ त्यो बाटोमा त्यही कहाँ के भयो यो सबको लागि नयाँ ठाउँ पर्यो त्यही भएर सायद दिने ठाउँ थाहा भएन क्या जामवाला आउँछ आउँछ छुटेछ उता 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 त छुटेछ रे धन्यवाद धन्यवाद है गुरु यहाँ चाहिँ के सिजन सबको पर्छ छैन त्यस्तो सर्टकट नोक्ने भन्छ झन् गर्मी भयो जान्छ है गीत नि त्यस्तो रमाइलो भएको अरे ल ज्वाइ फर्काइदिउँ न त यही भए त अब सुन्ने भयो फर्काइदिन्थ्यो अरे अब हिँड्नु भोलि गाह्रो भइरहेछ ढक्कै करिवला उहाँ पुगेर पूजा गरेर पेटभरि तन्न खानु मन लागेछ खै चाउमिन खाने हो कि अरू नै खाने हो ए चाउमिन नै भेटेँ चाउमिन नै खाने सबै खाने हो नि त्यही भएर यता चाउमिन दाइ समोसा मजाले रे अरे यो चाहिँ आजको हाम्रो टिम मलाई हो अरे केही नभएको झन् ए पैदल आउने नि बाटो यही हो
खान्छ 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 क्या आँखाले लिने यति राम्रो फल फुल्दो फुल फुल्दो रहेछ बाटो खराब होइन सायद त्यही सिङ्गल रहेछ त्यहाँ बिचमा हाम्रो चालकहरूले चाहिँ अलिकति दुईतिरको कम्युनिकेसन नगएर जाम भयो हामी चाहिँ परैदेखि लगभग खोलामेरीको अलि वरदेखि नै पाइजल छौँ त्यस्तै त्यस्तै लाग्यो गाडीले जम्मा नफस्या भए त बाटो त खासै धेरै नै नपाउँदो रहेछ नि त्यो हामी जहाँ जहाँ ढल्थ्यौँ नि है त्यति खस्यो होला त्यही अहिले जाँदाखेरि त्यही याद गर्नुपर्छ यो बाहिर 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 सिक्दैछ क्या चाहिँ स्यामसुङकै हो M12 जयलाई सानसानो मुठा बगाइदिनु होला नि हरेलाको बेसी लाल लेखा किन हरेलालको बेसी त एकजनाले भन्दै थियो म त फेरि आउनु खिचे त म त पासन्जर पनि होइन क्या साम्रा बिदाको खाना देला नि बोको बोकै छ भनेको होइन
उहाँ बहिनीलाई यो जान है नागीको यो होस पार्क एरिया है रान्ची पो रहेछ के रे हालाको चाहिँ के गर्न लाग्छ होला अगाडि हेर्नु आउँदैन
दुइटा करेन्ट लिएर जाने। ए यहाँबाट सब फुगालेर जानुपर्ने हो? छाला सहित त के लिएछ अरे? के लिएन अरे? बेल त हुन्छ होला नि सबै सरी छाला अनि शरीर त जिउँदो जिउँदो छ जिउँदो छाला अरे पसहरू चाहिँ जिम्मा दिनुहोस् कि हामी पैसा निकालेर अरू अरू ल सत्तर रेडी भाउ न हौ ल त्यही ग्रुप बस्छ नि एकछिन राख्नु हो एउटा बक्स रहेछ चप्पल पनि लानु जान्नुभयो साली जातिरको मान्छेहरूले मनै बिगारेर यहाँ जान्छु भन्ने त नि नभन्नु है कि बस्नु एउटै गाडीमा सरेर जानु खाली पनि कतिजना तपाईँहरू पूजा भाइ हो ए हो बाबु ल ल हुन्छ हुन्छ ल बहिनीसित सल्लाह गरेर माग्नु है चाहिँ फेरि अलग अलग माग्नु होला र अन्त आइरहेको मान्छे सासुरको हुनुहुन्छ नि पठाउन
त्यो पिपलको छेउमा हुन्छ है जै होटेला हो क्या त्यही त नि फेरि फेरि आउने बाहना हुने राखेर जानु परेको नि मोटा अब बिहा गरे गरे अर्को नि ल्याउँछु भन्ने जम्मै खोला उरै यस्तो नि भएन हैदेखि तलको पोखरी चाहिँ बर्माङ ठाउँ ग्रुपै जाने नि किन अनि अब महिलाको यता त पुरुषको यता उता जाम खालि छ अरे यता जाने गरे नि हामी सामान सामान पर्खिनु एकछिन त्यो निस्किनु त त्यो त सँगै रहेछ होइन हजुर आउने त सँगै रहेछ आउने त सँगै घुमिचो भयो भने आउनु भयो एक साइड बज्छ नि कि मैला आउने हो र त यो घुइँचो लगायो भने मलाई उताबाट निस्किने ठाउँ होला परिवर्तन धेरै मिल्छ घुम्नुपर्छ
शनिबारे मास्क लगाउनुहोस्।